Hello, namaste and welcome back to my channel, guys. So today we will be talking about a new and exciting football event in Nepal. So without wasting any time, let's get started. After a successful completion of NSL Season 1, NSL Season 2 agami mangsir 9 dekhi pus 21 gate samma sanchalan hune bhayeko cha. Nepal Super League ko second edition ko parkhai ma raunu bhayeko sampurna ka lagi yo khushi ko khabar hune cha. जसमा यस पटक भने कुल 10 वटा टिमले सहभागिता जनाउने छन् जसमा विराटनगर सिटी एफसी ललितपुर एफसी एफसी चितवन पोखरा थन्डर्स बुटवल लुम्बिनी एफसी धनगढी एफसी झापा एफसी स्पोर्टिङ लामदे मेची एफसी वीरगंज युनाइटेड एफसी र साबिक विजेता काठमाडौँ रेजर्स एफसीले सहभागिता जनाउने छन् न्यू टिम मात्र हैन केही नयाँ फेसिलिटिजका साथ र एक्साइटिङ इभेन्ट्सका साथ यस पटक एनएसएल सिजन 2 सञ्चालन हुनेछ जसको अक्सन अक्टोबर 6 तारिकमा हुनेछ भने अफिसियल इभेन्ट भने मङ्सिर 9 देखि पुस 21 गते सम्म सञ्चालन हुनेछ अर्थात् नोभेम्बर 25 बाट सुरु भएर नोभेम्बर 25 2023 बाट सुरु भएर जनवरी 6 2024 मा यो इभेन्ट एन्ड हुनेछ त्यसैगरी यस पटक भने सम्भवतः साउथ एसियामै दोस्रो पटक एलईडी प्यारामिटर बोर्ड ग्राउन्डको वरिपरि राखिने छ एडभर्टाइजमेन्टको लागि यस पटक एनएसएल सिजन 2 मा सुपर स्याटरडे फ्यान अफ द म्याच लाइभ म्युजिक र सम्भवतः स्टेडियमभित्र ड्रिङ्क्स र स्न्याक्स पनि अलो गरिनेछ साथै फ्यान अफ द सिजन पनि छानिने छ इभेन्ट दुई सहरमा हुनेछ विराटनगर सिटी र काठमाडौँ सिटीमा भने स्पोर्टिङ इलामदे मेची एफसी झापा एफसी विराटनगर एफसीको सम्भवतः खेल विराटनगरमा हुनेछ भने अरू सम्पूर्ण खेलहरू काठमाडौँमा हुनेछ पोखरामा फ्लडलाइट्स नभएका कारणले गर्दाखेरि पोखरामा भने खेलहरू सञ्चालन हुने छैनन् यसै गरी आशा गरौँ एनएसएल सिजन 2 ले नेपाली फुटबललाई केही नयाँ उचाइमा पुर्याउनेछ र तपाईँहरूको थट्स के छ र नयाँ इभेन्ट तपाईँहरूले के चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला आजको लागि भने भिडियो यति नै लाइभ ब्रोडकास्ट कुन च्यानलबाट हुनेछ टिकट पर्चेस कसरी गर्न सकिनेछ र साथै अरू नयाँ अपडेटका साथ हामी आउने नै छौँ तबसम्मका लागि भने वान टिम वान गोल जय नेपाल